सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। नमस्कार, म बसन्त विश्वामित्र बिउझाउन आइसकेको छु चैतन्य चिन्तनका साथमा। चराहरू चिरबिर चिरबिर गर्दै गीत गाएर बिहानी बोलाइरहेका छन्। डाँडामा घाम पनि झुल्किन थाले। सबैजना उठेर आफ्नो कर्ममा लागिसके। कोही उठ्दैछन्। हजुर पनि उठ्नुहोस्, जाग्नुहोस् र तयार हुनुहोस् आफ्नो उद्देश्य प्राप्तिको महान यात्रामा। उपनिषद भन्छ चरैबेती अर्थात् चलिरहनु, केही गरिरहनु, हात बाँधेर कहिल्यै नबस्नु। बिहान बिहान जे सोचिरहनु भएको छ, जे गर्दै हुनुहुन्छ, सबै कर्महरू सफल बनुन्। देश विदेश जहाँ भए पनि खुसी र सुखी रहनुहोस्। शारीरिक, मानसिक र आध्यात्मिक रूपले स्वस्थ र मस्त रहनुहोस्। धेरै धेरै शुभकामना छ। भनिन्छ हरेक बिहानीले शुभ दिनको सङ्केत गर्दछ। हामी पनि आजको दिनलाई शुभ, मङ्गलमय र फलदायी बनाउन भगवान शिवले माता पार्वतीलाई सुनाउने गरेको अमृत कथा अर्थात् राम कथा सुनौ र सुनाऊ। आदिकवि भानुभक्तको नासो, उहाँकै भाव र शैलीको कल्पना गर्दै रामायण पढौँ र भनौँ म पनि पढ्छु रामायण। आवाज निकाल्न नमिल्ने ठाउँमा हुनुहुन्छ भने मनै गुनगुनाएर, आवाज निकाल्न मिल्ने ठाउँमा भए मजाले आवाज निकालेर रामायण पढौँ। आउनुहोस् सुरु गरौँ युद्धकाण्डको 75औं श्लोकबाट। सागरका यी वचन सुनि हुकुम भो, साँचो भन्यौ तापनि, बाणको स्थान त खटाउन कन पर्यो, यसलाई लौहान भनी। मेरो बाण त अवश्य काम नगरी, फिर्दैन अहिले यसै, ज्यान राख्छौ त अवश्य देऊ बदला, टर्दैन यो बाण कसै। श्री रामचन्द्रजीको हुकुम यति सुनि, हात जोरी बिन्ती गर्या, पापी चन्द्रुम कुल्यमा अहिरहुन्, उत्तर दिशामा पर्या। ठाकुरका यही बाणले जति ती छन्, पापी सबै नाश गरोस्। यस कामले म अनाथ गरिब हजुरका, दासको सबै ताप हरोस्। यति बिनती गर्याको सुनि खुब हर्ष मानी, सकल हरिदिनु भो त्यही बाण जल्दी हानी। रिससित गई बाणले पापीको नाश गराई, सकिकन फेरि ठोक्रै मा पस्यो बाण आई। यही बीचमा ती समुद्रले चरणमा पस्रेर बिन्ती गर्या, कीर्ति खुब रहन्या छ सेतु बलियो, हालेर लस्कर तर्या। सेतु बान्नमा समर्थ नलछन्, यिनले त वरदान पनि पायाको छ। यी विश्वकर्म सुत हुन्, बाँधुन् यी सेतु भनी। यति बिन्ती गरेर पाउ परि फेर, सागर अदृश्यै भया। सागरको बिनती सुनि नल पनि, रामका हजुरमा गया। हुकुम भो नललाई सेतु तिमीले, चाँडै बनाऊ भनी। लस्कर साथ लिएर जल्दी नलले, सेतु बनाया पनि। खुसी भई नलले सब वीरको तेज जगाई, वरिपरि जति छन् सब
वृक्ष पर्वत मगाई, अघि सरिकन सेतु बाँध्न लाग्या जसैता। शिव भनी रघुनाथले मूर्ति थाप्या तसैता। रामेश्वर भनी नाम चलोस् अब उपर संकल्प यहाँ ली। गंगा जल लिन काशी गइकन उजल ल्याई नुहाई दी। फेकला कामरु त्यो समुद्र जलमा जसले बगोस् यो भनी। त्यो जनमुक्त होस् भनेर रघुनाथ को यो हुकुम भो भनी। बाँध्या सेतु 56 कोस पहिला, दिन दोसरा दिन 80। कोस 84 सक्या तृतीय दिनमा, कम्मर सबैले कसी। कोस 88 सक्या चतुर्थ दिनमा, बाँकी 92 कोस। 5औं दिन महासक्या नजर भो, निस्केन एकाही दोष। त्यही रस्ती गरेर फौज जब तर्यो, ढाक्यो त्रिकुट पर्वतै। टापु ढाकिदियो रहेन बिचमा, खाली भन्याको कतै। भाइलाई चढाई अङ्गद महा, आफू हनुमान महा। चढ्नु भो रघुनाथ र जानु पनि भो, थियो जगा उच जहाँ। ताही गइकन त्यो विचित्र नगरी, लङ्का नजर भो जसै। त्यो रावण पनि कौशीमा गई तमास, हेर्थ्यो नजर भो तसै। यही बीचमा सुकलाई छोडिदिनु भो, दौडेर त्यो सुक गयो। रावणसित तुरुन्त गइकन सबै विस्तार गर्दो भयो। अहिले हामीले युद्धकाण्डको 84औं श्लोकसम्म वाचन गर्यौं। यहाँ बाणको तारो खटाउन समुद्रलाई रामको आदेश, उत्तरतिरको द्रुम कल्यमा बाण हान्न समुद्रबाट रामजीलाई आग्रह, तदनुसार रामको कार्य, समुद्रमा सेतु बाँध्न विश्वकर्मा सुत नललाई लगाउन राम समक्ष समुद्रको प्रार्थना, नललाई सेतु बाँध्न रामबाट आज्ञा, सेतु बाँध्ने काम, रामबाट सेतु बन्धनमा शिवलिङ्गको स्थापना, सेतु बन्धनमा सङ्कल्प गरी गङ्गाजल ल्याएर रामेश्वर लिङ्गमा गङ्गाजल चढाई कामरू फाल्ने कामको महात्म्य, सेतु बाँध्ने कामको विवरण, सेतु मार्गबाट बानर सेनाको लङ्का गमन, राम हनुमान माथि र लक्ष्मण अङ्गदमाथि चढेर प्रस्थान, राम लक्ष्मणको लङ्काको दर्शन र सुकलाई छोड्ने काम लगायतका प्रसङ्ग रहेका छन्। भगवान शिव माता पार्वतीलाई राम कथा अर्थात् अमृत कथा सुनाउँदै हुनुहुन्छ। शिव भन्नुहुन्छ, हे पार्वती, रामले समुद्रलाई भस्म गरिदिन्छु भनेपछि पर्वत, वन, उपवन सहित पृथ्वी हल्लिन र आकाश एवं दिशाहरू अन्धकारले ढाकिन पुगे। समुद्र भयभीत भई क्षुब्ध भयो र किनारालाई 1 योजनसम्म नाग्यो। गोही, ससाना माछा र अन्य ठुला माछा समेत चिन्ताले सन्तप्त भई असाध्यै डराए। यसै बीचमा आफ्नो कान्तिद्वारा दिशाहरूलाई प्रकाशित पार्दै दिव्य आभूषणहरूले युक्त दिव्य रूपधारी समुद्र रामको अघि साक्षात् प्रकट भयो। आफ्ना दुवै हातमा आफूभित्र भएका दिव्य रत्नलाई लिई ती सबै उपहारहरू श्रीरामका पाउमा अघि राखिदियो र रामको दण्डवत प्रणाम गर्दै भन्यो, हे त्रैलोक्य रक्षक श्रीराम, मेरो रक्षा गर्नुहोस्, मेरो रक्षा गर्नुहोस्। यस प्रसङ्गलाई रामानन्दी टीकामा यसरी उल्लेख गरिएको छ। श्रीरामले अनुनय विनय एवं प्रार्थना गर्दा समुद्रले नमानेपछि दण्डद्वारा त्यसको निग्रह गर्नुभएको छ। रामले सूर्यवंशी सगर पुत्रहरूको सम्बन्धका कारण समुद्रलाई सागर भनिएकोले सूर्यवंशी रामले समुद्रसँग लङ्का जाने बाटो माग्नु उचित नै हुन्छ भन्ने विभीषणको सल्लाह अनुसार रामले
3 दिनसम्म कुशासनमा समुद्रको किनारामा बसी प्रार्थना गर्नुभएको थियो। आफ्नो प्रार्थना समुद्रले नसुनेपछि प्रलयकालीन अग्नि समान तेजिलो बाण ताँदोमा चढाई राम समुद्रसँग असाध्यै रिसाउनुभयो। रामले आफूलाई पुरा सुक्खा गराइदेलान् भन्ने डरले समुद्र मूर्तिमान भई रामको अघि प्रकट भएको छ। यस कथा प्रसङ्गले वासनाको निग्रह कसरी हुन सक्छ भन्ने आध्यात्मिक रहस्यलाई पनि सङ्केत गरेको छ। मनमा दुर्वासनाहरू आए भने दण्डद्वारा नै त्यसलाई वशमा ल्याउनु पर्छ। अनुनय विनय या विलाप गरेको भरमा वासना शान्त हुनेवाला छैन। वासनाको समुद्रलाई पहिले दण्डद्वारा वशमा ल्याएपछि राम नामको सेतु बनाई त्यसबाट सजिलै वासना समुद्र तर्न सकिन्छ। आध्यात्मिक अर्थमा श्रद्धा नै त्यो शिला हो जसलाई राम नामले जोडेर समुद्रमाथि पुलको निर्माण भएको छ। यसरी वासनाको निग्रह नै समुद्र निग्रहको आध्यात्मिक तात्पर्य हो। शिव पार्वतीलाई भन्दै हुनुहुन्छ, समुद्रले यहाँ रामको बिन्ती गरेको छ। समुद्र भन्छ, हे राम, सम्पूर्ण जगतको रचना गरिरहँदा हजुरले मलाई जड बनाएर नै रचना गर्नुभएको हो। विधाताले बनाएको स्वभावलाई कसले उल्ट्याउन सक्छ र? यस प्रसङ्गलाई अध्यात्म रामायणमा यसरी प्रस्तुत गरिएको छ। स्थूलानि पञ्चभूतानि जडान्येव स्वभावतः सृष्टानि भवतैतानि तदाज्ञां लङ्घयन्ति न। सबै स्थूल पञ्चमहाभूत स्वभावतः जड नै छन्। हजुरबाट रचिएका यी सबैले हजुरको व्यवस्थालाई नाग्दैनन्। तामसादहमो राम भूतानि पर्वबन्ति कारणानुगमा तेषा जडत्वं तामसं स्वतः। समुद्र भन्छ, हे राम, सम्पूर्ण महाभूतहरू तामस अहङ्कारबाटै उत्पन्न हुन्छन्। आफ्नो कारणको स्वभाव जस्तै सबै भूतहरूमा स्वतः तमोमय जडता रहने गर्दछ। निर्गुणस्त्वं निराकारो यदा माया गुणान् प्रभो लीलयाङ्गी करोसि त्वं तदा वैराज नामवान्। हे भगवान, हजुर निर्गुण र निराकार हुनुहुन्छ, तर जब हजुरले लीलाद्वारा मायाका गुणहरूलाई स्वीकार गर्नुहुन्छ त्यसबेला विराट नामवाला बन्नुहुन्छ। गुणात्मनो विराजश्च सत्त्वाद्देवा बभूविरे रजो गुणात् प्रजे साध्या मन्युर्भूत पतिस्तव। त्रिगुणात्मक विराटको सत्व गुणबाट देवता, रजो गुणबाट प्रजापति आदि र हजुरको तमो गुणबाट रुद्रगण उत्पन्न भएका हुन्। समुद्र भन्छ, जड बुद्धि र स्वभाव भएको म अत्यन्त मूर्ख छु। मायाद्वारा ढाकिएर लीलाद्वारा मनुष्य रूप बन्नुहुने निर्गुण हजुरलाई मैले कसरी जान्न सक्छु र? हे भगवान, पशुहरूलाई लौरोले मात्र तह लगाउन सके जस्तै मूर्खहरूलाई पनि दण्डले मात्र सन्मार्गमा ल्याउन सकिन्छ। हे भक्त वत्सल, म शरणागत सर्वेश्वर हजुरकै शरणमा आएको छु। मलाई अभय दान दिनुहोस्। म हजुरलाई लङ्का जाने बाटो दिन्छु। समुद्र शरण परेपछि श्रीराम समुद्रलाई भन्नुहुन्छ, मेरो बाण व्यर्थमा कहीँ पनि खस्दैन। महाप्रभावशाली यो अमोघ बाण मैले कुन ठाउँमा छोडु? बताऊ, यसको लक्ष्य देखाऊ। रामको वचन र बडेमानको धनु देखेपछि समुद्र भन्छ, हे राम, यहाँभन्दा उत्तरतर्फ द्रुमकुल्य नामको प्रदेश छ। त्यहाँका पापात्माहरूले मलाई रात दिन दुःख दिइरहन्छन्। हे रघुवीर, हजुरको यो बाण त्यही प्रहार गर्नुहोस्। रामले छाडेको त्यो बाण आभिर प्रदेशलाई भस्म गरी फेरि ठोक्रोमा फर्केर पहिले जसरी आएर बस्यो। त्यसपछि समुद्रले विनम्रतापूर्वक रामलाई भन्यो, मेरो अगाध जलराशिमाथि नलले पुल बनाउन्। विश्वकर्माका बुद्धिमान छोरा यी वानर श्रेष्ठले एउटा वर पाएका छन्, त्यसैले यिनले त्यो काम गर्न सक्दछन्। प्रभु शिव भन्नुहुन्छ, हे पार्वती, नलले वास्तवमा श्राप पाएको हो। त्यो श्राप अहिले राम कार्य अर्थात् समुद्रमा पुल बाँध्ने कामका लागि वरदान साबित भएको छ। त्यसैले कसैले गाली गर्यो भने, श्राप दियो भने दुखी हुनु हुँदैन। बरु त्यो श्रापको प्रतिकार नगर्नुहोस्। त्यो श्राप वरदानको रूपमा उपस्थित हुन्छ। रामायणमा यस्तै भएको छ।
यसको पनि कथा छ। विश्वकर्माका 2 छोरा नल र नील साह्रै चकचके बानर थिए। यिनीहरूको वासस्थान कुनै एक तपोवनमा थियो। तपोवनका ऋषिमुनिहरू ध्यान गर्न लागेका बेला यी चकचके बाँदरले ऋषिमुनिको पूजा गर्ने सालग्राम लगेर गङ्गा नदीमा डुबाइदिन्थे। ऋषिमुनि जसरी तसरी ती शालिग्राम नदीबाट निकालेर ल्याउँथे। यसरी यी 2 बानरले ऋषिमुनिलाई हैरान पारेपछि ऋषिहरूले विचार गरे। ऋषिमुनि शान्त र दयालु थिए, त्यसैले उनीहरूले आपसमा सल्लाह गरी नल र नीललाई श्राप दिए। अब उपरान्त यी चकचके बाँदरले पानीमा हालेको वस्तु नडुबोस्, नबगोस् र उत्रिरहोस्। यस्तो अनौठो श्रापको बारेमा समुद्रले श्रीरामलाई जानकारी दिँदै पुल बनाउँदा यी नल नीललाई कामदार बनाउन आग्रह पनि गरे। समुद्रको सल्लाह बमोजिम नल नीलको काम पनि सुरु भयो। यिनीहरूले सुरुमा एउटा ढुङ्गा समुद्रमा राखेर गणेश पूजन गरे। त्यसपछि 9वटा ढुङ्गा राखी नवग्रहको पूजा गरी पुल बनाउने काम सुरु गरे। त्यो सेतु बन्धनको आरम्भमा भगवान रामले लोकहितका लागि रामेश्वर शिवको स्थापना गर्नुभयो र भक्तिपूर्वक पूजा गरी यस्तो भन्नुभयो, जसले रामेश्वर शिवको दर्शन गरी सेतु बन्धनलाई प्रणाम गर्दछ त्यसले मेरो अनुग्रहले ब्रह्म हत्या जस्ता पापहरूबाट समेत मुक्त हुन्छ। मुमुक्षु व्यक्तिले सर्वप्रथम सेतु बन्धनमा स्नान गरी रामेश्वर भगवानको दर्शन गर्नुपर्दछ। त्यसपछि उसले सङ्कल्पपूर्वक वाराणसी गई गङ्गाजल ल्याएर रामेश्वरको अभिषेक गर्दा र पूजा सामग्रीलाई समुद्रमै विसर्जन गरिदिन्छ भने त्यस्तो मुमुक्षुले निश्चय नै ब्रह्मलाई प्राप्त गर्दछ। सेतु बन्धनको क्रममा पहिलो दिन 14 योजन, दोस्रो दिन 20 योजन, तेस्रो दिन 21 योजन र चौथो दिन 22 योजन पुल बाँधिएको थियो भन्ने प्रसिद्धि छ। सेतु अर्थात् समुद्रमाथि पुल बनेपछि रामको सेना पुलबाट समुद्र तर्यो। असङ्ख्य बाँदर सेनाले सुबेल पर्वतलाई घेरे। रामलाई लङ्का हेर्ने इच्छा भएपछि राम हनुमानको काँधमा चढ्नुभयो र लक्ष्मण अङ्गदको काँधमा चढ्नुभयो र विशाल पर्वत शिखरमा पुग्नुभयो। सुनका पर्खाल र तोरणहरूले सुसज्जित लङ्कामा विचित्र प्रकारका दरबारहरू थिए र रङ्गी बिरङ्गी ध्वजा पताकाले सजाइएको थियो। यस्तो लङ्कालाई देखेर श्रीराम चकित हुनुभयो। दरबारको छतमा रावण आफ्ना मन्त्रीहरूका साथमा देखिन्थ्यो। त्यति बेला श्रीरामले रावणको दूत सुकलाई छाडिदिनुभयो। सुक गएर रावणसँग वृत्तान्त बताउन थाल्यो। यहाँ श्रीरामले सेतु बन्धन अर्थात् पुल बनाउनुभन्दा पहिले रामेश्वरको स्थापना गर्नुभएको छ। यसले सह अस्तित्वको राम्रो सन्देश दिएको छ। यस प्रसङ्गलाई स्वामी डाक्टर रामानन्द गिरीले आफ्नो रामानन्दी टीकामा यसरी सुन्दर ढङ्गले प्रस्तुत गर्नुभएको छ। श्रीरामले आफूद्वारा शिवलिङ्गको नाम रामेश्वर भनी नामकरण गर्नुभएको थियो। तर भक्तहरू त्यतिबाट मात्र सन्तुष्ट कसरी हुन सक्थे? भगवानका हरेक लीलाहरू अनन्त तात्पर्यले भरिएका हुन्छन् भन्ने भक्तहरूको विश्वास रहेको छ। विभिन्न शास्त्रज्ञ, विद्वान, कवि र विचारकहरूले यो शब्दको विषयमा प्रशस्त चिन्तन गरेको पाइन्छ। रामेश्वर शब्दका 3 थरी विग्रहहरू हुन सक्छन्, जसको व्याख्या गर्दै एउटा कविले सुन्दर श्लोक रचना गरेका छन्। रामस्तत्पुरुषं ब्रूते बहुव्रीहिं महेश्वरः रामेश्वर पदे प्राप्ते मुनयः कर्मधारयम्। अर्थात् श्रीरामले रामेश्वर भनी शिवलिङ्गको नामकरण गरेपछि वरिपरि रहेका विद्वानहरूले रामलाई सोधेछन्, रामेश्वर शब्दको अर्थ के हो? रामले रामस्य ईश्वरः भन्ने षष्ठी तत्पुरुष समास गर्दै रामका ईश्वर या मालिक भन्ने अर्थ गर्नुभएछ। ती विद्वानहरूले तत्कालै भगवान शिवसँग प्रश्न गर्दा शिवले रामको विग्रहलाई खण्डन गरिदिनु भएछ। रामले गरेको षष्ठी तत्पुरुष समासलाई मान्यता नदिई शिवले रामेश्वर शब्दको बहुव्रीहि समास गर्नुभएछ। रामः ईश्वरः यस्य स एव रामेश्वरः, अर्थात् रामेश्वर भनेको शिवको यस्तो स्वरूप हो जसको आराध्य श्रीराम हुनुहुन्छ। यो बहुव्रीहि समासको अर्थ हो। अब प्रश्न सोध्ने विद्वानहरू विचल्लीमा परेछन्, दुविधामा परेछन्।
रामका ईश्वर शिवलाई मान्ने कि शिवका ईश्वर रामलाई मान्ने, यो विवादको समाधान गर्दै मुनिहरूले फैसला सुनाए रामेश्वर शब्दको विग्रहमा कर्मधारय समासको प्रयोग गर्नुपर्दछ भनेर। ती मुनिहरूले रामले मानेको षष्ठी तत्पुरुष समास र शिवले मानेको बहुव्रीहि समास दुवैको खण्डन गरी रामेश्वर शब्दको समन्वयपूर्ण एवं सुन्दर अर्थ प्रस्तुत गर्दै यसो भने, रामश्चासौ ईश्वरश्च रामेश्वरः, अर्थात् जो राम हो त्यही महेश्वर हो र जो महेश्वर हो त्यही नै राम हो। यही नै रामेश्वर शब्दको वास्तविक अर्थ हो। रामले आफ्नो सबैभन्दा महत्त्वपूर्ण अभियानमा भगवान शिवको स्थापना गर्नु र भगवान शिवले एकान्तमा सधैँ रामको ध्यान गर्नु जस्ता पौराणिक प्रसङ्गहरूले यी दुई देवताको अत्यन्त आत्मीय सम्बन्ध रहेको देखाउँदछ। हरिहरको अन्योन्य सम्बन्धलाई बुझेर मात्र भक्तले ती दुई देवताको उपासना गर्नुपर्ने हुन्छ। उपासनाका क्रममा विभिन्न उपासकहरू बीच समन्वय ल्याउनका लागि पनि यो प्रसङ्गले ठुलो योगदान गरेको छ। श्रीरामले सेतु बन्धन गर्नुभन्दा पहिले रामेश्वरको स्थापना गर्नुमा विशिष्ट आध्यात्मिक तात्पर्य लुकेको छ। वासना रूपी समुद्रलाई तर्नुभन्दा पहिले यहाँ रामेश्वर शिवको स्थापना भएको छ। साधकको मनमा वासनाको समुद्र उम्लिरहेको बेला त्यसलाई नियन्त्रित गर्ने एउटै उपाय हो त्यही वासनामा ब्रह्म दृष्टि गर्नु। जुन जुन विषयमा मन जान्छ त्यो विषयलाई शिव तत्त्वकै रूपमा देख्नु नै रामले रामेश्वरको स्थापना गर्नुको अर्थ हो। मनलाई प्रिय एवं रमाइला लाग्ने सबै विषयहरू राम हुन्। तिनैलाई ईश्वर अर्थात् आत्मतत्त्वको रूपमा देख्ने अभ्यास जसको मनमा प्रतिष्ठित हुन्छ त्यही व्यक्तिले वासना समुद्रलाई तर्न सक्दछ। यहाँ शङ्का हुन सक्छ, अनन्त कालदेखि जन्म मृत्युको चक्करमा घुमाउने वासनालाई कसरी ब्रह्म भन्न सकिन्छ? त्यसै गरी बन्धनमा पार्ने विषयहरूलाई पनि ब्रह्म भन्न कसरी मिल्छ र? यसको उत्तर ज्ञानीहरूको दृष्टिमा सारा संसार ब्रह्मकै विवर्त हो। द्वैत संसार भनेको अद्वितीय ब्रह्म तत्त्वको आत्म विस्तार हो। उसले आफैले आफैलाई आफैमा पदार्थहरूको रूपमा कल्पना गरेको छ। पदार्थहरूले मनलाई तान्नु पनि ब्रह्मकै आकर्षण हो। मनलाई खिच्ने सबै पदार्थभित्र कुनै एउटा तत्त्व अवश्य छ जसले बारम्बार त्यतातर्फ तानिरहन्छ। पदार्थ, वस्तु र परिस्थितिहरू फेरिँदा पनि तिनमा भएको आकर्षण भने फेरिँदैन। ती सबैभित्र आनन्द स्वरूप ब्रह्म तत्त्व अव्यक्त रूपमा लुकेको हुनाले नै विषयहरूले मनलाई तानेका हुन्। त्यसैले जुन जुन पदार्थले मनलाई तान्दछ त्यसलाई आत्मस्वरूपमा नै दर्शन गर्नुपर्दछ। राम एव ईश्वरः अर्थात् मनलाई रमणीय लाग्ने सबै विषय परमात्मा स्वरूप छन् भन्ने भावना प्रतिष्ठित भएपछि त्यो व्यक्तिले वासना समुद्रलाई सजिलै तर्न सक्दछ। यही प्रसङ्गसँगै कार्यक्रम चैतन्य चिन्तनबाट बिदा माग्दछु। हजुरको दिन शुभ रहोस्। धेरै धेरै शुभकामना। नमस्कार। नेपाली रेडियो